हजुर, सबैजनालाई फेरि पनि नमस्ते। लसो फ्याफुलजी, तपाईँहरूसँग गरेको बाचा अनुसार फेरि म फर्किआएको छु तपाईँहरूको सामुन्नेमा। हामीले पहिला पनि सल्लाह गरेको थियौँ, अनि त्यो सल्लाह अनुसार चाहिँ म तपाईँहरूको सामुन्नेमा आएको छु। तपाईँहरूले मलाई सल्लाह सुझाव पनि दिँदै गर्नुहोला है। विशेष गरिकन चाहिँ मैले पहिला पनि कुरा गरेको थिएँ, अनि मेरो जन्मदिन हिजोको दिनमा थियो है। हामीले पहिला कुरा गरे अनुसार असोज 4 गते चाहिँ मैले एउटा भनौँ न आवाजविहीनहरूको लागि, पीडितहरूको लागि काम गर्नको लागि एउटा ऊ गर्ने भनेर, हुन्छ नि अब कामको सुरुवात गर्ने भनेर अनि मैले भनेको थिएँ। अनि तपाईँहरूको सामुन्नेमा हिजो बेलुका नै आउने मन थियो, तर त्यस्तै भयो, म आउनु सकिनँ। अलि बेसी थकाइ पनि लाग्यो है, अनि त्यही कारणले तपाईँहरूको सामुन्नेमा म आउनु सकिनँ। किनभने अब प्रत्येक वर्ष मेरो जन्मदिनमा चाहिँ जो चाहिँ हुन्छ नि अनाथहरू हुनुहुन्छ, अनि साँच्चै नै सानो नानी बाबुहरू, अनि वृद्धाश्रममा हुनुहुने वृद्ध आमा बुवाहरूको साथमा चाहिँ मैले मेरो जन्मदिन मनाउने गर्छु। अनि त्यसै गरिकन म हिजो गोकर्णमा पुगेको थिएँ। सानो नानीहरू जो चाहिँ अनाथ आश्रममा हुनुहुन्थ्यो, अनि साँच्चै नै उहाँहरू चाहिँ द्वन्द पीडित, अनि पछाडि यस्तै विभिन्न विपत्तिमा, प्राकृतिक विपत्तिमा परेर चाहिँ आफ्नो आमा बुवा गुमाउनु भएकाहरू हुनुहुन्थ्यो। अनि उहाँहरूको बिचमा चाहिँ मैले मेरो जन्मदिन मनाउने हुन्छ नि मौका पाएँ। एक प्रकारले उहाँहरूलाई भेट्दाखेरि हृदयमा छुट्टै प्रकारको हुन्छ नि पीडा त थियो, दुखाइ थियो उहाँहरूलाई भेट्दाखेरि, अनि त्यो सानो नानी बाबुहरूलाई भेट्दाखेरि है, अनि एक प्रकारले खुसी पनि लाग्यो किनभने म उहाँहरूको बिचमा थिएँ। अनि हुन्छ नि सम्झिँदा पनि कस्तो लाग्छ, अनि आउँदो दिनहरूमा चाहिँ साँच्चै नै यस्तै आवाजविहीनहरूको बिचमा, पीडितहरूको बिचमा काम गर्ने मेरो लक्ष्य भएको कारणले गर्दाखेरि, अनि मैले V2 भनेर चाहिँ एउटा कार्यक्रम लन्च गर्ने तयारीमा छु। V2 को अर्थ चाहिँ भोइस अफ भोइसलेस हो, आवाजविहीनहरूको आवाज भन्ने कार्यक्रम मैले लिएर आउँदैछु। लगभग अब के अरे उचाइ भइसक्यो है, सेड्युलहरू बनिसक्यो, अनि साँच्चै नै सहयोगी हातहरूले सहयोग पनि गर्दै हुनुहुन्छ, सल्लाह सुझाव पनि दिँदै हुनुहुन्छ। लिगली कानुनी रूपमा चाहिँ मैले यो प्रोग्रामलाई V2 प्रोग्राम होइन, भोइस अफ भोइसलेस, आवाजविहीनहरूको आवाज कार्यक्रम चाहिँ लिगली चाहिँ ल्याउने जमर्को गरिराखेको छु, अनि यसको अब लगभग अन्तिम चरणमा काम भइरहेको छ। अनि साँच्चै नै यो चाहिँ तपाईँहरूलाई जानकारीको लागि चाहिँ मैले लाइभ मार्फत आएर तपाईँहरूलाई जानकारी दिएको छु। अनि त्यही कारणले गर्दाखेरि तपाईँहरू यदि साँच्चै नै पीडितहरूको बिचमा काम गर्नु मन छ, भिक्टिमहरूको बिचमा काम गर्नु इच्छुक छ भने तपाईँहरूले पनि मसँग सहकार्य गर्न सक्नुहुन्छ। कसरी हामी सहकार्य गर्न सक्छौँ, आर्थिक रूपमा, बौद्धिक रूपमा होइन, अनि कसरी हामीले गर्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ, र सबैभन्दा ठुलो कुरा चाहिँ मलाई तपाईँहरूको आशीर्वाद हो, तपाईँहरूले दिनुभएको इन्करेजमेन्ट होइन, तपाईँहरूले दिनुभएको हौसला नै सबैभन्दा मेरो लागि ठुलो रहनेछ र महत्त्वपूर्ण पनि रहनेछ। अनि जसरी तपाईँहरूले मलाई हौसला दिइराख्नु भएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद। विशेष गरिकन साँच्चै नै परभूमिमा रहेर पनि छातीभरि आफ्नो राष्ट्रियता बोकेर, आफ्नो परिवार बोकेर तपाईँहरू जो जति पनि परभूमिमा काम गर्दै हुनुहुन्छ, तपाईँहरूलाई विशेष गरिकन मेरो भित्री हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। अनि देशका कुना कुना, काप्चा काप्चा, गाउँ सहर बस्तीमा बस्नुहुने हाम्रा प्यारा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा है, सबैजनालाई पनि म नमन व्यक्त गर्न चाहन्छु। देशको स्थिति छ, तर पनि तपाईँहरू चाहिँ नथाकिकन जसरी लागिराख्नु भएको छ विभिन्न सेक्टरमा, साँच्चै नै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि कुनै सरसल्लाह सुझाव भए तपाईँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ, कसरी हामी अगाडि बढ्न सक्छौँ त्यो विषयमा माथि क्याप्सनमा पनि तपाईँहरूले देखिसक्नु भएको छ। अनि जुन पहिला मैले कमिटमेन्ट गरेको थिएँ, त्यो कमिटमेन्ट अनुसार चाहिँ मैले प्रोग्राम ल्याउने भएको छु है, कार्यक्रम ल्याउने भएको छु। यो युट्युबमा पनि हुनेछ,
अनि मैले यस्तो प्रोसेसिङ पनि गरिरहेको छु कि विभिन्न च्यानलहरूबाट एकैचोटि प्रसारण हुने गरेर पनि हुन्छ नि त्यो प्रोग्राम मैले बनाउँदैछु अनि अझै पनि सरसल्लाह चलिराखेको छ। यसको लागि कानुनी प्रक्रियाहरू पनि मैले पुरा गर्दैछु अनि हामीले चाहिँ जसको पहुँच छैन साँच्चै नै पहुँच बिना दबिएर रहेको कुराहरू अनि साँच्चै नै हुन्छ नि हरेक कुराहरू भनौँ न कानुनी उपचारदेखि लिएर एउटा अवसर नपाएका व्यक्तिहरूलाई पनि हामीले चाहिँ अगाडि ल्याउने विचारमा छौँ अनि साँच्चै नै अब भनौँ न सम्बन्धित पक्षहरू प्रत्येकसँग सल्लाह गरेर अनि तपाईँहरूको पनि सरसल्लाहको चाहिँ मैले अपेक्षा गरेको छु। आजको विषयवस्तु के भनेर तपाईँहरूले माथि पनि देखिसक्नु भएको छ अनि जुन कमिटमेन्ट गरेको थिएँ त्यो कमिटमेन्ट अनुसार चाहिँ प्रोग्रामको नाम चाहिँ V2 भोइस अफ भोइसलेस आवाजविहीनहरूको आवाज भनेर चाहिँ कार्यक्रम लन्च हुँदैछ छिट्टै एज सुन एज पोसिबल है छिट्टै हुँदैछ। यो चाहिँ तपाईँहरूलाई जानकारीको लागि अनि कुनै सल्लाह सुझाव छ भने तपाईँहरूले दिन सक्नुहुन्छ। विशेष गरिकन यसरी मलाई इन्करेज गर्नुहुने सम्पूर्ण हाम्रो अग्रज व्यक्तित्वहरू अनि हाम्रा सहपाठी मित्रहरू अनि भाइ बहिनीहरू सबैलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जसरी हामीलाई सहयोग गर्दै हुनुहुन्छ जसरी इन्करेज गर्दै हुनुहुन्छ सल्लाह सुझाव दिँदै हुनुहुन्छ बाटो बिराउँदाखेरि गाली पनि गर्नुहुन्छ त्यो एकदम धेरै एप्रिसिएट गरेको छु अनि साँच्चै नै आउँदो दिनहरूमा पनि तपाईँहरूको यस्तै सल्लाह सुझाव चाहिँ अपेक्षा गरेको छौँ है अनि तपाईँहरूको अझै मार्ग निर्देशनको आवश्यक छ खाँचो छ अनि तपाईँहरूले चाहिँ हामीलाई सरसल्लाह दिइराख्नु होला भन्न चाहन्छु है त। अनि विशेष गरिकन यो समयमा म तपाईँहरूको सरसल्लाह लिँदैछु के कसरी जाँदाखेरि सजिलो हुन्छ कुन विषयवस्तुलाई अझै पनि समेटेको तपाईँहरू चाहनुहुन्छ विशेष गरिकन अहिले चाहिँ आवाजविहीनहरूको आवाज है लाई चाहिँ मुख्य विषयवस्तु मुख्य फोकस बनाएर चाहिँ अगाडि लाने हिसाबले चाहिँ हामीले गृह कार्य गरिरहेका छौँ अनि जति सक्दो चाँडो चाहिँ यो हुनेछ अनि भन्नाले यो असोज महिनाभित्र नै यो प्रोग्राम चाहिँ हामीले गर्दैछौँ अनि यो चाहिँ तपाईँहरूको लागि जानकारी यो बेला म तपाईँहरूको कमेन्ट पनि लिँदैछु अनि साँच्चै नै सल्लाह सुझाव छ भने तपाईँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ है। धेरैजनाले कमेन्ट पनि गर्दै हुनुहुन्छ तपाईँहरूको कमेन्ट पनि म लिँदैछु है। प्रेम तामाङ लसो नाना भन्दै हुन्छ लसो फ्याफुलजी भाइ हाम्रो प्रेम तामाङ भाइलाई धन्यवाद भन्न चाहन्छु तपाईँलाई पनि स्वागत छ। तपाईँको पनि केही सल्लाह सुझाव छ भने हाम्रो जुन भोइस अफ भोइसलेस जुन प्रोग्राम मैले ल्याउँदैछु अनि त्यो प्रोग्रामको लागि केही सल्लाह सुझाव छ भने तपाईँले पनि दिन सक्नुहुन्छ। माथि क्याप्सन पनि तपाईँहरूले देखिसक्नु भएको छ क्याप्सन अनुसार तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिनु मन परेको छ भने तपाईँहरूले दिन सक्नुहुन्छ। तपाईँहरूको सल्लाह सुझाव नै हाम्रो लागि अमूल्य रहनेछ। हाम्रो प्रेम तामाङ भाइलाई पनि धन्यवाद अनि त्यसै गरेर लीला तामाङ मुक्तान माफ गर्नुहोला अलिकति नेटले काम गरिरहेको छैन तर पनि म तपाईँहरूको कमेन्ट लिँदैछु तपाईँहरूको सल्लाह सुझाव लिँदैछु तपाईँहरूको सल्लाह सुझाव अमूल्य रहनेछ अनि साँच्चै नै तपाईँहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु है त। लीला तामाङ मोक्तान लसो नाना भन्दै हुन्छ लसो फ्याफुलजी तपाईँलाई पनि स्वागत छ अनि तपाईँहरूले तपाईँहरूको सल्लाह सुझाव लिँदैछु। आज चाहिँ अब लगभग अन्तिम चरणमा पुगिसकेको छ अझै पनि तपाईँहरूको सल्लाह सुझाव लिँदैछु अनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है त। त्यसै गरिकन राजेन्द्र लामा योन्जन नाइस रजनीजी भन्दै हुनुहुन्छ लसो फ्याफुलजी नमस्ते तपाईँलाई पनि स्वागत गर्न चाहन्छु अनि आफ्नो अमूल्य राय सुझावको पनि म अपेक्षा गर्दछु तपाईँहरूले राय सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ इनबक्स पनि गर्न सक्नुहुन्छ र विशेष गरिकन यो समयमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सुझाव राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो राजेन्द्र लामा योन्जनजीलाई पनि धन्यवाद। अझै तपाईँहरूको कुनै हुन्छ नि सल्लाह सुझाव छ भने चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ। मैले सकेसम्मको भोइस लाउड नै गर्न खोजिराखेको छु यो अलि भइराखेको छैन है एकैछिन है मलाई वेट गर्नुहोस् ल त अहिले सुनिराखेको छ कि छैन मलाई प्लिज कसैले भनिदिनुहोस् है। राजेन्द्र लामा योन्जनजीलाई धन्यवाद है लाउड भोइस प्लिज भन्दै हुनुहुन्छ कस्तो भइराखेको छ भनिदिनुहोस् है सुन्नु भएको छ कि छैन एकचोटि है त।
राजकुमार वाइबा ग्रेट जब भन्दै हुनुहुन्छ। लसो फ्याफुलजी अनि नमस्ते, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। कुनै सल्लाह सुझाव छ भने तपाईँहरूले दिन सक्नुहुन्छ है त। मेरो भोइस लाउड भएन भन्दै हुनुहुन्छ, तपाईँले सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न, एकचोटि मलाई भनिदिनुहोस् है कृपया। विकास लामा, वाउ गुड जब दिदी भन्दै हुनुहुन्छ। लसो फ्याफुलजी भाइ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। तपाईँहरूको सल्लाह सुझाव अमूल्य रहनेछ है, तपाईँहरूले सल्लाह सुझाव चाहिँ दिदिनु होला। यो सल्लाह सुझावको लागि म लाइभमा आएको छु, तपाईँहरूलाई जानकारीको लागि पनि हो। हामीले आवाजविहीनहरूको आवाज भनेर कार्यक्रम ल्याउँदैछौँ, यो युट्युबमा पनि आउनेछ र विभिन्न च्यानलहरूबाट पनि हामीले लाइभ दिनेछौँ। अनि यो चाहिँ अग्रिम जानकारी तपाईँहरूलाई हामीले कस्तो विषयवस्तु समेट्दाखेरि हुन्छ त्यो यसको बारेमा पनि तपाईँले सल्लाह सुझाव दिनुहोला, र तपाईँ हामी कसरी चाहिँ सहकार्य गर्न सक्छौँ त्यो कुराको पनि तपाईँहरूले जानकारी दिइदिनु होला। किनभने धेरैजनाले धेरै इच्छा अनि धेरै गुनासो अनि धेरै प्रश्नहरू राखिराख्नु भएको छ, त्यही कारणले गर्दाखेरि तपाईँहरू प्रत्येकलाई समेटेर जाने हाम्रो प्रयास रहनेछ, किनभने तपाईँहरू बिना चाहिँ अपुरो रहनेछ, तपाईँहरूको साथ र सहयोग बिना। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले एकदम हृदयभित्रदेखि चाहिँ एकदम तपाईँहरूलाई चाहिँ बिन्ती गर्न चाहेँ, अनि तपाईँहरूको सामुन्यमा यो बिन्ती बिसाउन चाहेँ कि तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको साथ सहयोग नै हाम्रो लागि मार्ग निर्देशन हो, मार्गदर्शन हो। तपाईँहरूको सहयोग नै, तपाईँहरूको सल्लाह सुझाव नै हाम्रो लागि चाहिँ शक्ति हो, बल हो। त्यही कारणले गर्दाखेरि तपाईँहरूसँग चाहिँ यो सल्लाह सुझाव लिँदैछु। तपाईँहरूले माथि क्याप्सनमा पनि देखिहाल्नुभयो है, अनि मैले V2 भन्ने कार्यक्रम ल्याउँदैछु, भोइस अफ भोइसलेस, आवाजविहीनहरूको आवाज भन्ने कार्यक्रम मैले ल्याउँदैछु। त्यही कारणले गर्दाखेरि अझै तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु, तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिइदिनुहुन अनुरोध गर्दछु। अनि तपाईँहरूले कसरी हामीसँग जोडिन सक्नुहुन्छ, तपाईँहरूसँग विभिन्न विषयवस्तुहरू हुनसक्छ है, ज्ञान हुनसक्छ, तपाईँहरूले हामीसँग सेयरिङ गरिदिनुहोस्। त्यस्तै कुनै समस्या छ भने तपाईँहरूले हामीसँग सम्पर्क गरिदिनुहोस्, हामीले सम्बन्धित पक्षसम्म हामीले पुर्याउनेछौँ। सक्दो सहयोग हाम्रो तर्फबाट हुनेछ, कानुनी उपचार हाम्रो तर्फबाट हुनेछ है, सक्दो चाहिँ नेपाल सरकारको नियमभित्र रहेर है, नेपालको संविधानभित्र रहेर तपाईँहरूलाई हामी सहयोग गर्नेछौँ। अनि यो चाहिँ तपाईँहरूलाई अग्रिम जानकारी र कुन विषयवस्तु कसरी समेट्न सक्छौँ सल्लाह सुझावको लागि तपाईँहरूसँग अनुरोध गर्न चाहे फेरि पनि है। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू राम्रै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला, कुशल हुनुहुन्छ होला। अनि तपाईँहरूको साँच्चै नै फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, सल्लाह सुझावको फेरि पनि अपेक्षा गर्दैछु है त। विकास लामा, फेरि पनि मैले पढेँ, गुड जब दिदी भन्दै हुनुहुन्छ। विकास लामा भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अझै पनि सल्लाह सुझाव छ भने तपाईँले अझै पनि दिन चाहनुहुन्छ, अझै पनि दिन सक्नुहुन्छ। अनि त्यसै गरिकन लोक लामा मोक्तान, लसो फ्याफुलजी हजुर भन्दै हुनुहुन्छ। फ्याफुलजी नमस्ते, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। हाम्रो लोक लामा मोक्तान धेरै सक्रिय हुनुहुन्छ अनि हाम्रो बातचित पनि हुन्छ, अनि साँच्चै नै तपाईँहरूको पनि केही सल्लाह सुझाव छ भने तपाईँले पनि दिन सक्नुहुन्छ। तपाईँले पनि स्वागत गर्न चाहेँ है त, हाम्रो लोक लामा मोक्तानजीलाई पनि स्वागत गर्न चाहेँ। रमाकान्त रिमाल, नमस्ते रजनजी भन्दै हुनुहुन्छ। नमस्ते सर, तपाईँलाई पनि स्वागत छ। हाम्रो रमाकान्त रिमाल सर धेरै हामीलाई सल्लाह सुझाव दिइराख्नुहुन्छ, प्रत्येक उसमा हामीलाई भनौँ न फलो गरिराख्नुहुन्छ अनि सल्लाह सुझाव दिइराख्नुहुन्छ। अझै पनि तपाईँको सल्लाह सुझाव छ भने तपाईँले राख्न सक्नुहुन्छ। हाम्रो रमाकान्त रिमाल सरलाई पनि स्वागत गर्न चाहन्छु। लोक लामा मोक्तान, राम्रो सुनिरहेको छ हजुर भन्दै हुनुहुन्छ, धन्यवाद। अघि चाहिँ अलिकति भोइस सानो भयो भन्दै हुनुहुन्थ्यो, अनि त्यही कारणले गर्दाखेरि हुन्छ। हाम्रो लोक लामा मोक्तानज्यूलाई धेरै धेरै धन्यवाद। यदि सल्लाह सुझाव छ भने तपाईँले राख्न सक्नुहुन्छ, अझै पनि तपाईँहरूको कमेन्ट मैले पढिराखेको छु है, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ है त। लोक लामा मोक्तान, आवाजविहीनहरूको आवाज शीर्षक राखेर कार्यक्रम ल्याउनु धेरै उत्तम कुरा हो र काम पनि त्यही समुदाय विशेष होस्। शुभकामना रजनज्यू हजुरलाई भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो लोक लामा मोक्तानजीले शुभकामना दिनुभएको छ। साँच्चै नै तपाईँहरूको जुन प्रकारको हुन्छ नि
इन्करेजमेन्ट छ, जुन प्रकारको उत्साह छ, हौसला छ, त्यो अनुसार हामीले काम गर्न सकेको होस्। धेरै व्यक्तिहरूले आज बोल्छ मात्रै काम गर्दैन है, तर हामी चाहिँ बोल्नुभन्दा धेरै चाहिँ काम गर्न चाहन्छौँ। यसको लागि तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको साथको आवश्यकता छ। समुदायलाई समेट्दै, विभिन्न समुदायहरूलाई समेट्दै राष्ट्रिय कोडमा हामीले यो कुराहरू गर्न खोजिराखेका छौँ। नेपाल सरकार समक्ष हाम्रो आवाजहरू पुर्याउने, हाम्रो आवाजलाई कार्यान्वयन गर्ने र गराउने कार्यक्रमको रूपमा चाहिँ यो कार्यक्रमलाई मैले उठाउन खोजिराखेको छु। सम्बन्धित पक्षसम्म र सम्बन्धित ठाउँसम्म ढकढकाउने र हाम्रो काम चाहिँ कार्यान्वयन गराउने चाहिँ मेरो उद्देश्य रहेको छ। अहिलेसम्म धेरै कामहरू भइसकेको छ अनि मैले बोल्नुभन्दा पनि अगाडि तपाईँहरूलाई थाहा छँदैछ र अझै पनि सशक्त ढङ्गमा, सशक्त रूपमा चाहिँ हामी अगाडि जानुको लागि साँच्चै नै प्रत्येक आवाजहरू चाहिँ सुनिनुपर्छ, जो कमजोर वर्ग छ, जो ग्रास लेभलको छ, होइन। अहिले चाहिँ धेरै चाहिँ चाप्लुसी, चाकडीबाजी अनि झोला बोक्ने अनि पछाडि त्यस्तै हुन्छ नि आफन्तवाद, यस्तै यस्तै कुराहरूले चाहिँ समाज रगडिरहेको छ, जगडिरहेको छ। यो बेलामा चाहिँ साँच्चै नै विधिको शासन अनुरूप चाहिँ जनताहरूले चाहिँ साँच्चै नै एउटा शान्तिको सास फेर्नुको लागि अनि अधिकारको प्रत्याभूति गर्नुको लागि, कमजोर वर्गहरूको लागि अनि पहुँच नपुग्नेहरूको लागि हामी चाहिँ पहुँच बनेर, उनीहरूको आवाज बनेर चाहिँ उनीहरूको लागि हामी उभिने प्रयास गर्दैछौँ। एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकलाई कसरी हामीले सहयोग गर्न सक्छौँ त्यो विषयमा चाहिँ हामीले काम गर्न खोजिराखेका छौँ। धेरै व्यक्तिहरू, धेरै सङ्घ संस्थाहरूले काम गरिराख्नु भएको छ। त्यो बिचमा पनि अझ हामी सरकार र जनता बिचको पुल बन्ने हामीले काम गर्ने कोसिस गरिराखेका छौँ। किनभने हामीलाई अब सोसियल इन्जिनियर भनेर पनि भनेर एउटा टाइटल पाइराखेको बेलामा चाहिँ हामीले हाम्रो पावरलाई चाहिँ हुन्छ नि गलत ठाउँमा इस्तेमाल गर्ने भन्दा, गलत ठाउँमा प्रयोग गर्ने भन्दा सही ठाउँमा चाहिँ हामीले सहयोग गरिहेरौँ। हाम्रा दिदी बहिनीहरू, दाजुभाइहरू, होइन, भिक्टिमहरू जो हुनुहुन्छ, पीडितहरू जो हुनुहुन्छ, उहाँहरूको बिचमा चाहिँ हामी काम गरौँ र जो जति पनि उत्साहित मनहरू हुनुहुन्छ आफ्नो लागि, परिवारको लागि काम गरेर बचेको समय चाहिँ समुदायको लागि दिन्छु, देशको लागि दिन्छु भनेर जसले सोचिराख्नु भएको छ उहाँहरूसँग काँधमा काँध साथमा साथ मिलाएर बौद्धिक तर्फबाट अनि भौतिक तर्फबाट, आर्थिक तर्फबाट, राजनैतिक तर्फबाट चाहिँ हाम्रो यो युद्ध हुनेछ, यो हाम्रो लडाइँ हुनेछ है। अनि भनिराखेको छौँ धेरैपल्ट, हामीले सरकारको विरोध गरिराखेको हुन्छौँ, दलहरूको विरोध गरिराखेका हुन्छौँ, विभिन्न कुराहरूको विरोध गरिराखेका हुन्छौँ, तर अब हामी पनि सशक्त भएर, होइन, राम्रो कामलाई राम्रो, नराम्रो कामलाई नराम्रो, तर सही कुरा सही ठाउँमा हुनुपर्छ, आवाज कुनै दबिनु हुँदैन, पीडितहरू दबिनु हुँदैन भन्ने जुन मूल उद्देश्यको साथ आवाजविहीनहरूको आवाज उठाउने, पहुँचविहीनहरूको पहुँचलाई हामीले पुर्याउने एउटा चेष्टाको साथ V2 भोइस अफ भोइसलेस आवाजविहीनहरूको आवाज भन्ने कार्यक्रम लिगली रूपमा हामीले लन्च गर्ने तयारी गरिरहेको छौँ। लगभग अन्तिम अवस्थामा पुगिसकेको छ। तपाईँहरूकै साथ र सहयोग अनि उत्साहको कारण यो कार्यक्रम सफल हुन्छ र हामीले बनाउनेछौँ भन्ने कुराहरूमा दुई मत छैन। तपाईँहरू संसारको जुनसुकै कुनामा हुनुभए तापनि तपाईँहरूको साथ, सहयोग र सल्लाहको एकदम आवश्यकता छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूमा फेरि पनि मैले विनम्र अनुरोध गर्न चाहेँ, तपाईँहरूको सल्लाह सुझाव चाहिँ तपाईँहरूले दिइदिनुहोस्। हामीले कस्तो प्रकारको कुराहरूलाई समेटौँ, मैले माथि शीर्षकमा पनि दिइसकेको छु है, अनि आवाजविहीनहरूको आवाज भनेर पनि भनेको छु, भोइस अफ भोइसलेस भनेर पनि दिएको छु। यो भित्र शीर्षकले नै हरेक कुराहरू समेटिसकेको छ, तर पनि अझै पनि कुन कुरालाई चाहिँ बढी फोकस गर्ने हो त्यो कुराको लागि चाहिँ तपाईँहरूले सल्लाह सुझाव दिइदिनु होला। तपाईँहरूको सल्लाह सुझाव चाहिँ एकदम हाम्रो लागि अमूल्य रहनेछ। आज तपाईँहरूको एउटा सल्लाह अनि सुझावले गर्दाखेरि एकजना पीडितले न्याय पाउन सक्छ है, एकजनाले मात्र नभइकन सयौँ पीडितहरूले न्याय पाउन सक्छ, सयौँ दबिएको आवाजहरूले न्याय पाउन सक्छन् है, अनि साँच्चै नै जो अन्यायमा परेका छन् उनीहरूले, विशेष गरिकन यो समयमा चाहिँ मैले भनेको छु तपाईँहरूलाई, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरूको कल पनि लिइरहेको छु, राय सल्लाह सुझाव पनि लिइराखेको छु। अनि यो बेलामा चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला, अहिले कल नगरिदिनु होला प्लिज है, तपाईँहरूलाई कृपया तपाईँहरूले कमेन्ट गरिदिनु होला, तपाईँहरूको केही कुराहरू छ भने अहिले यो समयमा चाहिँ कल नगरिदिनु होला। तपाईँहरूको
सजिलोको लागि तपाईँहरूले मेरो इनबक्समा पनि तपाईँहरूलाई म्यासेज गर्न सक्नुहुन्छ है। कुनै अब पीडामा परिराख्नु भएको छ अनि पैसाको अभावमा, पहुँचको अभावमा कोही भिक्टिम, कोही पीडितहरू चाहिँ पीडित भइराख्नु भएको छ, उहाँहरूले न्याय पाउनु भएको छैन भनेदेखिलाई चाहिँ तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो इनबक्समा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। हामीले कसरी सक्छौँ, हामीले सहयोग गर्नेछौँ र कार्यक्रम पनि हामीले ल्याउँदैछौँ V2 भनेर, भोइस अफ भोइसलेस भनेर, आवाजविहीनहरूको आवाज भनेर हामीले ल्याउँदैछौँ। त्यही कारणले गर्दाखेरि तपाईँहरूको सल्लाह सुझाव अमूल्य रहनेछ। तपाईँहरूले कृपया सल्लाह सुझाव दिइदिनुहोला अनि कस्तो कुराहरू चाहिँ हामीले समेटौँ है। अनि धेरै कुराहरू मैले बोलिसकेको छु, बोल्ने भन्दा पनि हामी काममा अगाडि बढ्नेछौँ। अनि साँच्चै नै हामी कुनै त्यस्ता निकायमा छौँ र हामी सहयोग गर्न चाहन्छौँ भनेदेखि कानुनी रूपमा होइन हामीले सरसल्लाह दिन सक्छौँ। अनि साँच्चै नै विभिन्न सङ्घ संस्थामा लागेर तपाईँहरू काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूको पनि त्यस्तै भिजन छ भने तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। एउटा समुदाय बिचमा काम गर्दै राष्ट्रिय कोणमा हामी उभिने कोसिस गर्दैछौँ। नेपाली भएर जिउने एउटा प्रत्याभूति होइन दिलाउने हामीले कोसिस गरिराखेका छौँ। अनि साँच्चै नै धेरै आज धेरै व्यक्तिहरूलाई न्यायालयसम्म जाने वातावरण बनिरहेको छैन, लाज हुन्छ, डर हुन्छ है। अनि काउन्सिलको आवश्यकता पर्दछ, त्यस्तो कुराहरूको लागि तपाईँहरू नहिचकिचाउनुहोस्, हामीसँग आउनुहोस्, सल्लाह गर्नुहोस्। यदि साँच्चै नै तपाईँहरूसँग त्यस्तो लुकेको कुनै प्रतिभाहरू छ, तपाईँहरूले अब भनौँ न धेरै सेक्टरहरूमा तपाईँले काम गर्दै हुनुहुन्छ, त्यसको बारेमा तपाईँहरूले जानकारी दिन चाहनुहुन्छ भने यो कार्यक्रम मार्फत तपाईँहरूले जानकारी पनि तपाईँहरूले दिन सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँहरूलाई म हामीसँग जोडिनको लागि अनुरोध गर्न चाहन्छु। यो बेलामा तपाईँहरूको कमेन्ट पनि मैले लिँदैछु है। तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, तपाईँहरूको सल्लाह सुझाव लेखिदिनुहोस्। अघिदेखि मैले तपाईँहरूलाई अनुरोध गरिराखेको छु। विजय सागर योञ्जन गुड न्युज बेस्ट अफ लक भन्दै हुनुहुन्छ विजय सागर योञ्जन। हाम्रो सरलाई पनि लसो फ्याफुलजी अनि तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। अनि रेगुलर हामीलाई इन्करेज गर्दै हुनुहुन्छ अनि आफ्नो ठाउँबाट तपाईँहरूले पनि गर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउँदा दिनहरूमा हामी कसरी जोडिन सक्छौँ त्यसको लागि पनि सल्लाह सुझाव दिइदिनुहुन अनुरोध गर्न चाहन्छु है त। विजय सागर सरलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरिकन तपाईँहरूको मैले कमेन्ट लिइराखेको छु, लसो फ्याफुला थुजुछ्याङा भन्दै हुनुहुन्छ प्रकाश सिङ्गर, लसो फ्याफुलजी अनि थुजुच्छे। अनि साँच्चै नै तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। अनि साँच्चै नै कस्तो प्रकारले अगाडि बढ्ने हो तपाईँहरूले सल्लाह सुझाव पनि दिइदिनुहुन अनुरोध गर्न चाहन्छु। हाम्रो प्रकाश सिङ्गर दाजुलाई पनि धेरै धेरै धन्यवाद। रमाकान्त रिजाल किप इट अप रजनीजी भन्दै हुनुहुन्छ सर धेरै धेरै धन्यवाद, अझै पनि सल्लाह सुझावको अपेक्षा गर्दछु है, तपाईँहरूको सल्लाह सुझाव चाहिँ हाम्रो लागि अमूल्य रहनेछ। हाम्रो रमाकान्त रिजाल सरलाई धेरै धेरै धन्यवाद। नाम सोनाम मयल भनेर नाम लेख्दै हुनुहुन्छ, तपाईँहरूको नाम चाहिँ कुनै नाम चाहिँ मैले राम्रोसँग पढ्न सक्दिनँ, मलाई माफ गर्नुहोस् है। तपाईँहरूको नाम चाहिँ सजिलो प्रकारले लेखिदिनुहोस्, मलाई वाचन गर्न पनि सजिलो होस् है। यसले तपाईँहरूलाई अझ खुल्नको लागि सहयोग पुर्याउनेछ। अनि सोनाम भनेर मैले मात्रै उ गर्न सकेँ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सोनामजीलाई, जुन हामीले सल्लाह सुझाव दिनुभएको छ त्यसको लागि धन्यवाद। अनि लक्ष्मी तामाङ हाई नाना लसो फ्याफुल्ला भन्दै हुनुहुन्छ, लसो फ्याफुलजी आले तपाईँलाई पनि, अनि उहाँ कतारमा हुनुहुन्छ अहिले, हाम्रो भाइ, धेरै राम्रो भाइ हुनुहुन्छ, हामीलाई सरसल्लाह सहयोग अनि गरिराख्नुहुन्छ, भाइलाई पनि धेरै धेरै धन्यवाद। कुनै सल्लाह सुझाव छ भने तपाईँले दिन सक्नुहुन्छ है त। हाम्रो लक्ष्मी तामाङ भाइलाई पनि धेरै धेरै धन्यवाद। मिलन लामादुङ लसो नाना म पनि यस अभियानमा सहभागी हुन चाहन्छु नाना भन्दै हुनुहुन्छ, लसो फ्याफुलजी अनि मिलन लामादुङ, माफ गर्नुहोस् मिलन लामादुङ, हजुर हुन्छ भाइ। अनि हामी इनबक्समा पनि कुरा गर्न सक्छौँ कसरी हामी अगाडि बढ्ने भनेर। हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सरसल्लाह सहयोग को अपेक्षा गरेको छु र अहिलेसम्म दिइ पनि राख्नुभएको छ है, सहयोग दिइराख्नु भएको छ, सल्लाह दिइराख्नु भएको छ, धन्यवाद। अझ यो V2 प्रोग्रामलाई चाहिँ अझ सशक्त रूपमा अगाडि बढाउनको लागि र सफल बनाउनको लागि चाहिँ
सफल बनाउनको लागि तपाईँहरूको सहयोगको आवश्यकता छ। त्यही कारणले गर्दाखेरि म एक्लो केही होइन, तर तपाईँहरूको साथ र सहयोगले धेरै सहयोग पुर्याउनेछ भनेर विश्वास गरेको छु। किनभने तपाईँहरूको सरसल्लाह सहयोगले गर्दाखेरि नै आज धेरै कार्यक्रमहरू सफल भएको छ अनि धेरै कामहरू गर्नलाई हामीले भनौँ न सकेका छौँ। त्यो उदाहरणको रूपमा छ हाम्रो सामुन्नेमा, अझै पनि हामी एकमा काँधमा काँध मिलाएर होइन, एक थुकी सुकी हजारौँ थुकी नदी भन्छन्, काँधमा काँध साथमा साथ मिलाएर हामी अगाडि बढ्यौँ भनेदेखि अवश्य पनि हामी सफल हुन सक्छौँ, त्यसमा कुनै दुई मत छैन। त्यही कारणले गर्दाखेरि अझै पनि तपाईँहरूको सरसल्लाह म चाहन्छु है। अनि विशेष गरिकन तपाईँहरूलाई के निवेदन पनि गर्न चाहेँ भनेदेखि मैले फोन नम्बर पनि दिएको छु र मेरो फेसबुकमा तपाईँहरूले रजनी तामाङ भनेर पनि सर्च गर्न सक्नुहुन्छ, इनबक्समा म्यासेज पनि गर्न सक्नुहुन्छ। अनि हामी कसरी जोडिन सक्छौँ त्यो कुरा पनि तपाईँहरूले हामीसँग सम्पर्क गरेर सल्लाह पनि गर्न सक्नुहुन्छ है। त विशेष गरिकन धेरै धेरै धन्यवाद, तपाईँहरूले धेरै सहयोग गर्दै हुनुहुन्छ अनि अझै पनि विभिन्न सेक्टरमा हामीलाई सहयोग गर्ने व्यक्तित्वहरूको आवश्यकता छ। तपाईँहरूलाई फेरि पनि मैले अनुरोध गर्न चाहेँ, तपाईँहरूको दक्षता अनुसार, तपाईँहरूको व्यक्तित्व अनुसार अनि साँच्चै नै तपाईँहरू जो विज्ञ व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूले हामीसँग सहकार्य गरिदिनुहोस्। अनि तपाईँहरूले जुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कुनै पीडित व्यक्तिहरू हुनुहुन्छ, साँच्चै नै पहुँचको अभावमा कोही दबिराखेको छ भनेदेखि हामी त्यस्ता व्यक्तिहरूको नाम सार्वजनिक नगर्ने तर उहाँहरूले कसरी न्याय पाउन सक्नुहुन्छ त्यो तरिकाबाट चाहिँ हामीले काम गर्नेछौँ। यो चाहिँ तपाईँहरूलाई जानकारी भयो है। अनि त्यसपछिबाट तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ पुरा विवरणसहित, होइन आधिकारिक चाहियो, आधिकारिक विवरणसहित हामीले कसरी उहाँहरूलाई सहयोग गर्न सक्छौँ त्यो विषयमा चाहिँ हामी छलफल गरौँ। अनि त्यसले गर्दाखेरि चाहिँ जो चाहिँ अन्याय परिराख्नु भएको छ उहाँलाई चाहिँ सहयोग हुनेछ। यो बेला चाहिँ म तपाईँहरूको कमेन्ट अझै लिइराखेको छु है, तपाईँहरूले कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिइदिनु होला है। बाँकी यात्रा भन्दै हुनुहुन्छ, उहाँको नाम के हो त थाहा छैन तर उहाँले टाइटल नेम चाहिँ बाँकी यात्रा भनेर राख्नुभएको छ, उहाँले पनि कमेन्ट गर्नुभएको छ है। मिस रजनी भन्दै हुनुहुन्छ, दिस इज अनएक्सपेक्टेड मिसन एन्ड बेस्ट विसेस टु अचिभ एन्ड ड्रिम कम टु सपोर्ट फर दोज भोइसलेस पिपुल फ्रम इन्टायर नेपाल, गड ब्लेस यु भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। बाँकी यात्रा सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँको सल्लाह सुझावको लागि पनि म धन्यवाद दिन चाहन्छु। हाम्रा मानिसहरू जो जति ठाउँमा हुनुहुन्छ हामी उहाँहरूको बिचमा काम गर्न चाहन्छौँ। साँच्चै नै पहुँच हुनेहरूको त जसले पनि खुट्टा मोलिहाल्छ है, उनीहरूको चाप्लुसी त जसले पनि गरिहाल्छ, उनीहरूको झला त जसले पनि बोकिहाल्छ। आज चाहिँ ग्रास लेभलको मान्छेहरूको बिचमा काम गर्ने व्यक्तित्वहरूको अभाव छ, किनभने आज 60% नेपालीहरू चाहिँ कानुनदेखि लिएर हरेक राज्यको पहुँचदेखि लिएर तल छ। उनीहरूको बिच चाहिँ जाति जातिको फुट, धार्मिक फुट, राजनैतिक फुट है, सांस्कृतिक फुट, हरेक हुन्छ नि लैङ्गिक फुट, यस्तो कुराहरू चाहिँ उनीहरूको बिचमा चाहिँ बिचको रूपमा चाहिँ घोलेर आज दलहरूदेखि लिएर प्रत्येक यस्ता दलालीहरूले चाहिँ त्यहाँनिर खेलिरहेको मौका लिइराखेको, लुटिराखेको हामीले देखिराखेको छौँ। यो कुराको अन्त्य गर्नको लागि, एउटा धार्मिक दङ्गा अन्त्य गर्नको लागि, जातीय दङ्गा अन्त्य गर्नको लागि हामी नेपाली हौँ, हामी हाम्रो नेपाल चाहिँ विभिन्न जात जातिहरू, संस्कृति होइन संस्कार को सङ्गम थलो हो। यहाँ चाहिँ हाम्रो धार्मिक सहिष्णुता छ, हामी जुनसुकै जातिको भए तापनि, जुनसुकै धर्मको भए तापनि, हाम्रो संस्कार जस्तो सुकै भए तापनि, हामी दाई दाई बिचमा, भाइ भाइ बिचमा, दिदी बहिनीहरूको बिचमा चाहिँ हाम्रो सहिष्णुता छ, हामी हाम्रो जातीय पहिचान विशेषता आफ्नो ठाउँमा छ। त्यो कुराहरूलाई जोगाउँदै हामी चाहिँ हामी बिचमा, हाम्रो नेपाली नेपाली बिचमा चाहिँ नेपालीको जुन नेपालीपन छ त्यसलाई जोगाउँदै, हामी हाम्रो बिचमा सहिष्णुतालाई जोगाउँदै यो मिसनमा हामी अगाडि बढ्नेछौँ। यो कुरालाई चाहिँ प्रुभ गर्नको लागि चाहिँ आज हामी
प्रत्येक नेपालीहरू, हाम्रा मानिसहरू जहाँ जहाँ हुनुहुन्छ, विश्वको कुना कुना, काप्चा काप्चा, जहाँ सुकै हुनुहुन्छ, हामी प्रत्येक ठाउँबाट चाहिँ हामी उठ्नु जरुरी छ। एउटा स्वच्छ राजनीति हुनु जरुरी छ। यहाँनिर विभिन्न कुराहरूको माध्यमबाट चाहिँ हामी नेपालीहरूलाई फुटाउने, हामी नेपालीहरूलाई चाहिँ हुन्छ नि भ्रममा राख्ने कुराहरू भइराखेको छ। अनि साँच्चै नै सम्बन्धित पक्षहरूमा चाहिँ यो कुराहरू पुर्याउनको लागि, उहाँहरूलाई खबरदारी गर्नको लागि र भिक्टिमहरूको बिचमा काम गर्नको लागि, पीडितहरूको बिचमा काम गर्नको लागि, पहुँच नपुगेको व्यक्तिहरू समुदायहरूमा चाहिँ पहुँच पुर्याउनको लागि चाहिँ हामीले यो प्रोग्रामको अर्गनाइज गरेका छौँ। यसमा चाहिँ तपाईँहरूको जुन प्रकारको सल्लाह सुझावको कारणले यो कार्यक्रम हामीले लन्च गर्ने जुन तयारी गरिराखेका छौँ, तपाईँहरूको साथ र सहयोग चाहिँ अन्तिम समयसम्म रहिरहोस् भन्न चाहन्छु। र विशेष गरिकन यो पनि कमिटमेन्ट गर्न चाहन्छु कि जसरी तपाईँहरूले जुन प्रकारको विश्वास हामीमाथि गर्नुभएको छ, यो विश्वासलाई हामी ढल्न दिँदैनौँ। जुनसुकै लोभ लालच हामीलाई देखाए तापनि राष्ट्रिय धर्म अगाडि हो, राष्ट्रियता अगाडि हो। अनि साँच्चै नै समुदाय समुदाय बिचमा चाहिँ हामीले समन्वय गरेर नेपालको संविधानले जुन प्रकारको नेपालीहरूलाई दिएको एउटा अधिकारको प्रत्याभूति गर्नको लागि हामीले यहाँनिर मिडिएटरको रूपमा हामीले भूमिका निभाउँदैछौँ, निर्वाह गर्दैछौँ। अनि यसको लागि चाहिँ तपाईँहरूले जुन प्रकारको सहयोग गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अझै सम्बन्धित पक्षसम्म हुन्छ नि है, तपाईँहरू कति कानुनी सेक्टरमा हुनुहुन्छ, कति तपाईँहरू सरकारी सेक्टरमा हुनुहुन्छ, कति तपाईँहरू विभिन्न सङ्घ संस्थाहरूमा काम गर्दै हुनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि प्रत्येक ठाउँका प्रत्येक सम्बन्धित व्यक्तिहरूलाई मैले नम्र निवेदन गर्न चाहेँ। अनि साँच्चै नै हाम्रो सानो एउटा सहयोगले साँच्चै नै धेरै व्यक्तिहरूको जीवनमा परिवर्तन ल्याउँछ, धेरै व्यक्तिहरूको जीवनमा सजिलो हुन्छ, धेरै व्यक्तिहरूको जीवनमा घाइतेहरूको घाउमा मलम लाग्छ र बाटो गुमाएकाहरूलाई मार्ग निर्देशन हुन्छ भने आज हामीले बोल्नु जरुरी छ, आज हामीले उठ्नु जरुरी छ, आज हामीले जुट्नु जरुरी छ। यही अनुरोध चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु। सानो सानो सहयोगहरू जे जति पनि जुटिरहेको छ, त्यो सहयोगहरूद्वारा हामीले ठुलो ठुलो कामहरू गर्न सक्छौँ भनेर विश्वास लिएको छु र गरिरहेको धेरै उदाहरणहरू पनि हामीसँग छ। एउटा स्वच्छ राष्ट्रिय जुन उद्देश्य अनुसार हामी अगाडि बढ्दैछौँ, साँच्चै नै हामीसँग सहकार्य गर्नुहुन विभिन्न मनमुटुहरू, विभिन्न ठाउँमा बस्नुहुने हाम्रो मनमुटुहरूसँग मैले फेरि पनि अपिल गर्न चाहेँ, मेरो भित्री हृदयदेखि है तपाईँहरूसँग फेरि पनि मैले बिन्ती गर्न चाहेँ। तपाईँहरूको सल्लाह सुझाव चाहिँ हाम्रो लागि अमूल्य रहनेछ। विशेष गरिकन फेरि पनि म तपाईँहरूको कमेन्टलाई लिन चाहन्छु। मिलन लामा दोङ, म सदैव हजुरको साथमा छु नाना भन्दै हुनुहुन्छ। भाइ धेरै धेरै धन्यवाद। अनि हाम्रो भाइ एकदम मनकारी भाइ हुनुहुन्छ, हामीलाई धेरै, मैले अघि नै पनि उहाँको बारेमा धेरैचोटि भनिसकेँ है। हाम्रो मिलन लामा दोङ हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। अनि त्यसै गरिकन जसरी हामीलाई विभिन्न ठाउँबाट हेरेर अनि साँच्चै नै साथमा साथ काँधमा काँध दिएर तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ, प्रत्येकलाई धन्यवाद भन्न चाहन्छु। म धेरै बोल्न चाहन्न। अनि हामी कर्ममा विश्वास गर्ने मान्छे, हामी सत्यमा विश्वास गर्ने मान्छे है। अनि साँच्चै नै हामी आवाजविहीनहरूका आवाज भएर हामी उभिन सकौँ, असहायहरूको सहायता भएर हामी उभिन सकौँ, पीडितहरूको लागि मलमपट्टी भएर हामी उभिन सकौँ, एउटा नेपाली भएर अर्को नेपालीको घाउमा चाहिँ मलम लगाउन सकौँ, हामी सहारा बन्न सकौँ। अनि एकअर्काको घाउमा मलम लगाउँदै, एकअर्काको कमजोरीमा हामी सहायता गर्दै, हाम्रो देश विकासमा, समुदायको विकासमा, अनि साँच्चै नै हामी उठ्न सकौँ, राष्ट्रिय कोणमा हामी उठ्न सकौँ। जसरी जियो पोलिटिक्स एउटा विश्व राजनीतिको धारमा नेपाल परिराखेको छ, यसमा चाहिँ हामीले सही प्रकारको भूमिका निर्वाह गरेर हामीले चाहिँ अगाडि बढ्नुको लागि एउटा मार्ग निर्देशन हामीलाई मिल्न सकेको होस्। हाम्रो लिडरहरू जो जति ठाउँमा हाम्रो प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ, उहाँहरूलाई हामी घचघचाइराख्न सकौँ, उहाँहरूलाई चाहिँ हामीले जुन हाम्रो भिजन छ त्यो अनुसारको त्यहाँनिर काम हुन सकेको होस् भनेर चाहिँ हामीले उहाँहरूलाई घचघचाउन सकौँ है। अनि उहाँहरूको राम्रो कामलाई हामी साथ दिउँ, नराम्रो कामलाई चाहिँ हामी खबरदारी गरौँ। अनि
हाम्रो मैले फेरि पनि यो एउटा अनुरोध गर्न चाहेँ, तपाईँहरूले चाहिँ आफूलाई समय दिनुहोस् है, अनि परिवारलाई समय दिनुहोस्, त्यसरी दिएर बाँकी रहेको केही समय चाहिँ हाम्रो समुदाय र हाम्रो राष्ट्रको लागि दिउँ, यही मैले अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। अनि यहाँनिर एउटा फेरि कमेन्ट आएको छ, मैले कमेन्ट पढ्दैछु। हाम्रो रमाकान्त रिमाल सरले कमेन्ट गर्दै हुनुहुन्छ, कार्यक्रममा ब्यानर पनि राख्दा राम्रो हुने थियो रजनीजी भन्दै हुनुहुन्छ। हामीले यसको लागि हामीले तयारी गर्दैछौँ। अनि मैले केही समय अगाडि चाहिँ यहाँनिर मेरो बर्थडेको बेलामा चाहिँ, मेरो जन्मदिनको दिनमा चाहिँ मैले कार्यक्रम लन्च गर्ने भनेर चाहिँ त्यो बेला मैले भनेको थिएँ। अनि यसको लागि चाहिँ धेरै ठाउँबाट हुन्छ नि प्रिपरेसन पनि अब चाहिने, प्लस अब अथोरिटी पनि लिनुपर्ने, एउटा लिगल वेबाट हामी जान खोजेको कारणले गर्दाखेरि चाहिँ अलिकति समय लागेको छ सर। अनि यो चाहिँ हाम्रो आधिकारिक कार्यक्रम हामीले ल्याउँदैछौँ, हामीले अब आवाजविहीनहरूको आवाजको साथै अनि विभिन्न समयमा विभिन्न स्ट्रगलहरू विभिन्न सङ्घर्षसँग जुझ्ने, हाम्रो सङ्घर्ष गरेर अनि सफलता प्राप्त गर्ने व्यक्तित्वहरू जसले जसको जीवनको हुन्छ नि साक्षी सुनेर चाहिँ जीवनी सुनेर अथवा साक्षी सुनेर चाहिँ धेरै व्यक्तिहरूले इन्करेज पनि लिन सक्नुहुन्छ, त्यस्तो प्रोग्राम पनि हामीले ल्याउँदैछौँ। अनि त्यसको लागि हामीले तयारी गरिराखेका छौँ, यो हप्तादेखि हामीले कार्यक्रम सुरु गर्दैछौँ, सकेसम्म चाहिँ यो महिनाको अन्तिममा चाहिँ हामीले कार्यक्रम लन्च गर्छौँ। यो चाहिँ तपाईँहरूलाई चाहिँ जानकारीको लागि है। त हाम्रो रमाकान्त रिमाल सरलाई धेरै धेरै धन्यवाद। यहाँनिर अर्को मेसेज पनि आइराखेको छ, म लिन चाहन्छु। हाम्रो बाँकी यात्रा सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ मलाई थाहा छैन, मैले भनिहालेँ है। अनि उहाँले गड ब्लेस यु एन्ड किप इट अप भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अनि साँच्चै नै तपाईँहरूले जुन विश्वाससहित हामीलाई विश्वास गर्नुभएको छ त्यो कुरालाई चाहिँ हामीले अगाडि निरन्तर बढाइराख्नेछौँ। यसको लागि चाहिँ तपाईँहरूको सरसल्लाहको र मार्गनिर्देशनको हामी अपेक्षा गर्दछौँ। अनि हाम्रो कार्यक्रमको टाइटल रहेको छ V2, जसको अर्थ हुन्छ भोइस अफ भोइसलेस, आवाजविहीनहरूको आवाज भनेर हामीले कार्यक्रम ल्याउँदैछु। अनि साँच्चै नै तपाईँहरू जो जति ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू प्रत्येकलाई म धन्यवाद दिन चाहन्छु। यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अग्रजहरूमा यही म विन्ती गर्न चाहन्छु, तपाईँहरूको आशीर्वाद रहिरहोस्। हाम्रो सहपाठी मित्रहरूलाई म यही आग्रह गर्न चाहन्छु, तपाईँहरूको साथ र सहयोग रहोस्। हाम्रो भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि जहिले पनि हामी काँधमा काँध साथमा साथ मिलाएर हामी अगाडि बढ्न सकौँ, अनि हाम्रो समुदायको लागि हामी राष्ट्रको लागि हामी उभिन सकौँ है। आवाजविहीनहरूको आवाज भएर अशक्तहरूको लागि हामी साहस बनेर अनि एउटा सारथी बनेर हामी उभिनेछौँ, यही हाम्रो प्रयास रहनेछ। तपाईँहरूलाई फेरि पनि म निम्ता दिन चाहन्छु, अनि तपाईँहरूले हामीलाई के सहयोग गर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ, सरसल्लाह दिन सक्नुहुन्छ। फेसबुकमा रजनी तामाङ भनेर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, बिस्तारै पेज पनि बन्दैछ भोइस अफ भोइसलेस भनेर V2 भनेर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। पछि यो महिना पछाडि चाहिँ सुरु हुन्छ है, तपाईँहरूलाई यो चाहिँ जानकारीको लागि। यतिन्जेल हेरेर साथ दिनुभयो सम्पूर्ण मनमुटुहरूलाई धेरै धेरै धन्यवाद। अनि आउँदा दिनहरूमा पनि यसै गरी साथ र सहयोग दिइराख्नुहोला, अनि साँच्चै हामीले बाटो बिरायौँ भनेदेखि हामीलाई खबरदारी पनि गर्नुहोला। तपाईँहरूको सल्लाह सुझाव अमूल्य रहनेछ। फेरि पनि तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, आउँदो दिनमा कार्यक्रमसहित म आउनेछु, त्यसको लागि चाहिँ तपाईँहरू तयार रहनुहोला। अनि कस्तो हुन्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिइराख्नुहोला। अनि सहयोग मनहरूलाई सहयोगी काँधहरूलाई अनि फेरि पनि म आग्रह गर्न चाहन्छु, फेरि पनि हामी मिलेर काम गरौँ है त। हुन्छ, जय देश जय नेपाल।